फाइनली हामी चाहिँ अब साकेलाको यहाँ हामी साकेलामा तयारी रेडी परेका छौँ गाइज है। हाम्रो छेमाहरू हुन्छ यहाँ सबैजना, वा कान्छी छेमा, माली छेमा, अरू कान्छी इन्टरनेटमा भाइहरू हुन्छ यहाँ। आज हामी किराँतीहरूको महान्चार पञ्चायत मनाउने गरिएको थियो है। फाइनल्ली आज मनाइछ, यहाँ मामाहरू हुन्छ, छेमाहरू हुनुहुन्छ, मालाहरू यो साकेला थाम्नु चढाउने, र हामी दोबानेको गाविसमा मामली गाउँ हो घरि आइपुगेको छौँ होइन। त्यस पछाडि अब आजको साकेला नृत्य हुँदैछ, सबैजना भेट सबैजना छु, तिमीसँग यहाँ मुमा हुनुहुन्छ सबैजना हुन्छ। हाम्रो भाइ छैन, भाइ हाई गरिदियो, भाइ हाई फुनहरू छन्, छन् है के भन्छ त्यस भाषाको यस मान्छार। हामी उभौली पर्वको अवसरमा हामीले चर्चा मुख्यको मान्छार गरम गर्नको लागि हिँडेको हिँड्ने अब केही समय पछि हामीले हाम्रो फुल ठाउँ छ केही समय पर होइन, त्यहाँ गएर हामीले मेन कुराहरू हामीले अवलोकन गर्नेछौँ, र त्यसमा हामीले गर्न खोज्छौँ। भाइहरू झेम्प परिरहेको छ अब हाम्रो डोर ह्याङ्गर होइन सबै छोपिन्छको मार्का लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहनुहुन्छ गाइस होइन। सानो सानो बुझाएको छु, खासै यो झन्डा बोधा पनि केही सुनेको छैन। अनि हाम्रो मूल पूजा गर्ने ठाउँ भनेको केही पर 2 किलोमिटर पर रहेको छ, त्यसमा गएर हामीले पूजा गर्छौँ। पूजा गर्दाखेरि हामी पूजा आजा गर्दाखेरि हामीले सुँगुर, राँगा कुखुरा आदिको पूजा गरिन्छ होइन, त्यहाँ गएर पूजा गरिन्छ। त्यहाँ गएर अहिले हामी देखाउँछौँ त्यहाँको भिडियोहरू अहिले अवलोकन गर्छौँ, र हाम्रो थान यहाँभित्र रहेको छ। हाम्रो पुजारी हाम्रै मामा हुनुहुन्छ है, हाम्रो मामा हुन्छ हाम्रो यहाँको मेन पुजारी, अनि मेन पुजारीको छोरो उहाँ हो, उहाँ हुनुहुन्छ ढोले भन्छ होइन, टक्क दानाको माला सलाह लगाएर बसेको छ हाम्रो भाइ। र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब, फलो, सेयर गरिदिनु होला होइन। खोइ त आइ गरेको, आइ गर्दै यहाँ ठिक छ। अब हाम्रो यहाँ बोल्नु छ छेमाको छोरी, आई गरिदेऊ नानी, आई गर्दै आई गर्दै हुन्छ। पूजा गरिन्छ, हाम्रो र गाइज हाम्रो केही समयपछि जाने बेला हुँदैछ, हामी जाम भनौँ जाने क्रम जारी छ होइन। केही अबको हामी लगभग भनेको 5 मिनट 10 मिनटपछि हामी जाँदैछौँ, हामी जान्छौँ छेकुमे बुनु एउटा यहाँ मामाको छोरी, यता साह्रै लजाउँछु नि, साह्रै लजाउँछु लजाउँछु, उत्या दो भयो। अनि पूजा आजाको सामानहरू सबै यहाँ त्यहाँ पाइँदैछ होइन, टाढो पारेर धुवा लास्टै धुवा छ। अब लगभग लगभग हाम्रो नेपाली भइसकेको छ गाइस होइन। हस् त गाइस, मेरो भिडियोलाई सेयर र फलो गर्दै जानु होला, सब्सक्राइब पनि गर्नु होला होइन। केही समयपछि फेरि म अर्को भिडियो हाल्ने छु, केही समयपछि यहाँको ठाउँहरू तपाईँलाई मैले हिजो भनेको थिएँ तपाईँहरूलाई गाइस है, हिजोको ठाउँहरू तपाईँलाई म देखाउन चाहन्थेँ। पारी डाँडा छ, डाँडा माथिसम्म डाँडा छ होइन। यहाँको भौगोलिक वातावरण अनुकूल छ, चिसो हल्का लेखालिक भएको ठाउँ छ, चिसो हल्का छ, हल्का चिसोहरू होइन, त्यसै कारणले धेरै उच्च भाग छ, समुद्र सतहदेखि 3000 मिटर अग्लो स्थानमा रहेको मेरो अनुमानित हाम्रो अनुमान छ होइन। हस्त गाइस, केही समयपछि फेरि म चण्डीनाचको हाम्रो भिडियो लिएर आउँदैछु,
त्यतिको यहाँसम्म हाम्रो भिडियोलाई सेयर गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। जति पनि मेरो साथीहरू हुनुहुन्थ्यो उहाँहरू धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। अबको विशेष मेरो ब्लग भनेको अहिले उहाँ साकेला थानको भन्छ नि राजपाल राईले गाउनु भएको थियो एउटा साकेला थानको थान्दै उता दिउता भन्दै हो। हामी साकेला थान देखाउन जान्छु, म केही समयपछि हामी साकेला थान्न जान्छौँ, त्यहाँको एउटा भ्लग गर्छु। त्यहाँको भ्लग गरेपछि हामी त्यहाँको मेन पर्वहरू, हाम्रो किराँतीहरूको मेन पर्वहरू कस्तो हुन्छ भने तपाईँलाई देखाउँछौँ। र मेरो फलोअर्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, लाइक कमेन्ट के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। फलोअर्सहरूले लाइक र कमेन्ट अनि सेयर गरिदिनु होला। र यदि फलोअर्स हुनुहुन्न भने कृपया मेरो युट्युब च्यानललाई फलो गरिदिनु होला है। त्यति हस्त गाइज, अब केही समयपछि फेरि म उपस्थित हुनुहुन्छु। त्यति दिनजेलसम्मको लागि बाई बाई।